हामीले लागोस दुर्व्यसन विरुद्धमा अभियान धेरै लामो समय देखि जब निर्वाचित भए त्यहाँदेखि प्रत्येक शुक्रबार यसरी नै कराउँदै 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 एक खालको चेतना छर्ने अभियान चलाउँदै आइरहेको छ। अब यो अभियानले कस्तो खालको प्रभाव पारिरहेको छ या छैन भन्ने कुरा मूल्याङ्कनको विषय हो र हामीले चाहिँ नि यो यस्तो खालको चेतनाको कुरा ज्ञानको कुरा गरेर छ महिनामा यसको रिजल्ट ठोस आउँछ यो पुल जस्तो हो त्यो गेट जस्तो आउँछ भट्टै देखिन्छ भन्ने कुरा होइन। जसरी हामीले चाहिँ नि विद्यालयमा नर्सरीदेखिहरूलाई के अरे नर्सरीदेखि होइन हामी भित्र छिर्छौँ त्यस पछाडि स्कुल पढ्छौँ कलेज पढ्छौँ त्यहाँबाट हामीलाई के प्राप्त हुन्छ त्यो कुरा ठोस रूपमा देखिँदैन। त्यसरी नै यो एउटा अभियानलाई पनि हामीले सिक्ने र सिकाउने एउटा अनौपचारिक पाठशालाको रूपमा चलाउँदै आइरहेको छ। यहाँहरू सबैलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु यसले ठोस रिजल्ट छ महिनामा पाँच महिनामा एक वर्षमा निकाल्न सक्दैन तर यसले बिस्तारै बिस्तारै हाम्रो अभिव्यक्तिहरूमा हाम्रो व्यवहारहरूमा हाम्रो चाहिँ दिनचर्यामा हाम्रो सामाजिकतामा हाम्रो समाजप्रतिको दृष्टिकोणमा हामी आफूले आफैलाई चिन्ने दृष्टिकोणमा हामी आफैले आफैलाई कुन किसिमले चाहिँ लिइरहेका छौँ भन्ने हाम्रो त्यो पर्सेप्सनहरूमा चाहिँ यसले फरक पार्दै जान्छ भन्ने विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि हामी अनेक कामहरू छोडेर अत्यन्त व्यस्त भइन्छ र पनि शुक्रबार चाहिँ लागु औषध विरुद्धको कार्यक्रम लिएर यसरी नै चोक चोकमा वडा वडामा टोल टोलमा यसरी खोला खोल्सी कहाँ कहाँ हुन्छ जहाँ जहाँ चाहिँ हामीले चाहिँ जोखिमका क्षेत्रहरू देख्छौँ त्यहाँ गएर यसरी गराउने गर्छौँ। सबैले ध्यान दिएर सुन्नु होला तपाईँहरूले सुन्नु होला बोल बोल्दिनँ म नमस्ते गरिराखेर गइहाल्छु भने बिजी छु तपाईँ पनि बिजी हुनुहुन्छ होला अलिक सुन्नुपर्छ के भन्दैछ भनेर है सुन्नु है यहाँ बस्नेहरूले विशेष सुन्नु होला हामी उताबाट यसो अभियन्ता भएर आउनेहरूले सुन्नु जरुरी नहोला यहाँ बस्नेहरूले सुन्नु होला तपाईँहरूको यो क्षेत्रमा झै झगडा भइरहन्छ है भरे राति आउनुपर्छ फुलमुनि के गरिन्छ खोइ भाइ घरिघरि म एक्लै आउँछु नि यता त्यस्तो मेयर हो रातभरि पनि सुत्दिनँ बिहानभरि पनि सुत्दिनँ तिन बजी उठेर त स्टेटस लेख्छु अनि कतिखेर सुत्छ होला तपाईँलाई बाह्र बजी पनि एउटा स्टेटस लगाइराखेर तिन बजी पनि लगाइरहेको छ त्यति चिन्ता छ मलाई त्यति चिन्ता छ चिन्ता लिनुपर्छ मैले होइन तपाईँहरूको नगर प्रमुख यदि हुँ भने मैले चिन्ता लिनुपर्छ तपाईँहरूको शान्ति सुरक्षा तपाईँहरूको सुधार तपाईँहरूको विकास तपाईँहरूको हरेक कुराको सुख सुविधाको मैले चिन्ता लिनुपर्छ त्यही भएर नसुतेको खासमा यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले मलाई मौका दिनुभयो तपाईँहरूको सेवा गर्ने तर गल्ती पनि गर्नुभयो जस्तो लाग्छ खालि ढुङ्गा बोक्न आइज भनेको छ पाइप तान्न आइज भनेको छ काम गर्न आइज भनेको छ तर के को लागि त त्यो भन्दाखेरि त्यो सबै हाम्रो सन्तानको लागि तपाईँ हामी त अब बुढो भयो धेर छैन अब जिन्दगी तर यी नानीहरू हेर्नुहोस्
हामी बेरोजगार भएर मर्छौं होला है हामीले दुःख पाएर मर्छौं होला तर यो देशमा हाम्रा नानीहरू यो हाम्रो अगाडि उभिएका हाम्रा नयाँ पुस्ता उनीहरुको लागि हामीले रोजगारीको वातावरण बनाइराखेर जानुपर्छ तपाई हामीले दुःख नै पायौं होला दुःखै पाइराखेका छौं होला तर हामीले पाइराखेको खालको दुःख हाम्रा नानीहरूले नपाउन भन्ने हाम्रो प्रयत्न हुनुपर्छ त्यसका लागि हामी गरिराखेका छौं आज यो हामीले चाहिँ नि लागोसो दुर्व्यसन विरुद्धमा किन चोक चोकमा करे राख्नु परेको छ भन्दाखेरि यिनै नानीहरू नबिग्रुन् हाम्रा भाइ भतिजाहरू नबिग्रुन् हाम्रा छोरा छोरीहरू नबिग्रुन् भन्ने हाम्रो उद्देश्य हो त्यो हाम्रो चाहिँ नि तपाईको चाहिँ नि मनमा आयो हामी सबै मिलेर यो लागोसो दुर्व्यसन विरुद्धमा लाग्नु पर्छ लागोसो दुर्व्यसन विरुद्धमा मात्रै होइन जाड पानी सेवन विरुद्धमा पनि लाग्नु पर्छ देख्छु म त लागो सबै त नहाने हो भनेर टिल्ल माकेर हिँड्नु के फाइदा हो त्यो पनि त मादक पदार्थै हो है मादक पदार्थको विरुद्धमा पनि तपाईँ हामी चाहिँ अब एक भएर लाग्नु पर्छ है रक्सी खाएर ठुलो कोही पनि होइन गाँजा गोटी खाएर झन् हुने कुरै भएन रक्सी खाएर पनि ठुलो मान्छे चाहिँ भइदैन म यहाँनिर मलाई सुनिरहनु नि मैले उता फर्काउनु पर्यो के अरे खोजेको चाहिँ उता परको साथीले मलाई सुन्नु भनेर हो सुन्दै पनि हुनुहुन्छ होला त्यो सोली माइक ल्याउनुपर्छ अर्कोचोटिदेखि चाहिँ बेसरी कराउनुपर्छ यहाँबाट बोलेको माथि चिन्ने डाँडाबाट सुन्नुहोस् न है अनि त्यहाँको मान्छेले पनि बुझौँ कुरा के रहेछ भने हामी कुलतमा फस्नु हुँदैन मूलभूत हाम्रो सन्देश त्यो हामी कुलतमा फस्नु हुँदैन हामी कुलतमा फस्दैनौँ र अरूलाई पनि फसाउँदैनौँ यहाँनिर कति मान्छेले चाहिँ त्यो चाहिँ नि लागु औषध बेच्यो भने छिटो छिटो पैसा कमिन्छ अनि छिटो छिटो घर बनाइन्छ भन्ने बुझेको हुँदो रहेछ पोका बोकेर हिँडिन्छ कुनै न कुनै दिन पुलिसले पक्रिन्छ है त्यो गलत हो काम गरौँ न तपाईँ हामीले होइन सर्टकटबाट केही पनि हुँदैन सर्टकटमा जाने मान्छे दुर्घटनामा पर्छ त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको गतिविधिमा पनि यदि कोही लाग्न चाहिरहेको छ भने त्यो सर्वथा गलत हो त्यो बाटो तपाईँहरूमा लाग्न होला अरूलाई लाग्न नदिनु होला अब यो क्षेत्रमा धेरै झगडा भइरहन्छ तपाईँहरूसँग प्रहरीको नम्बर हुनु जरुरी छ तपाईँहरूसँग मेयर उपमेयरको नम्बर हुनु जरुरी छ तपाईँहरूसँग त्यो पनि छैन होला डडेलो लाग्न सक्छ आग लागि हुन सक्छ एम्बुलेन्सको नम्बर तपाईँको छैन छैन दमकलको नम्बर छैन भने त्यो पनि गलत हो हामी तपाईँको छैन ती नम्बरहरू ट्रान्समिसन अभियान पनि चलाउने जमर्को गरिरहेका छौँ यहाँसँग ती नम्बरहरू पनि हुनुपर्छ र कुनै पनि शङ्कास्पद गतिविधि यदि तपाईँ देख्नुहुन्छ भने तपाईँको छेउमा चाहिँ कहीँ कतै त्यो खालको गतिविधि हुँदैछ भने तपाईँहरूले जानकारी गराउनुपर्छ र आफू सुरक्षित रहनुपर्छ अरूलाई पनि सुरक्षित राख्नुपर्छ त्यो भन्नु पर्छ हामी धरानमा एक खालको अभियान चलाइरहेका छ एक खालको मात्रै होइन अभियान धेरैवटा चलिरहेको छ नम्बर एकमा लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो सचेतनामूलक अभियान चलिरहेको छ म यहाँलाई भनिरहेको छु यहाँ भाइ भतिजाहरू हुनुहुन्छ होला पर पर बसेर चाहिँ अप्ठ्यारो अप्ठ्यारो मान्दै सुनिराख्नु भएको होला तपाईँहरूलाई हामीले अहिले भन्दाखेरि अहिले नै तपाईँहरू सुध्रिहाल्नु भएन भने भोलि पुलिसले भेटाउँदा चाहिँ उसले सम्झाउँदैन म जस्तो उसलाई त आदेश हुन्छ पक्रिने थुन्ने हातकडी लाएर मुद्दा चलाउने त्यो इलाका प्रहरी कार्यालयमा अहिले हेऱ्यौँ भने त्यो गनाउने कोठाभित्र है हाम्रा भाइ भतिजाहरू त्यहाँनिर तपाईँको चाहिँ नि कोचिएर सुतिरहेका छन् बसिरहेका छन् सबैले के गर कसुर गरेको छ त भन्दाखेरि अलिकति गाँजा खाएको त हो यति मात्रै थियो ब्राउन सुगर खाएको अलिकति के जति बोकेको भन्ने न्युमा उमेर सोध्नु पर्छ 18, 19, 20 यस्तो उन्नति भन्दाखेरि तपाईँ हाम्रै छोराछोरी होइन होइन तपाईँ हाम्रै भान्जा भान्जा होइन उनीहरू र अझै पनि त्यो चाहिँ तपाईँको क्रम जारी छ पक्राउ पर्ने थुन्ने मुद्दा चल्ने के हुने यो नहोस् भन्न खातिर हामी गरिरहेका छौँ तपाईँहरूलाई बोलाइरहेका छौँ त्यो बाटो जहाँ विनाश छ त्यहाँनिर मृत्यु छ त्यहाँनिर तपाईँको चाहिँ होइन अन्धकार छ त्यताको बाटो नजानुहोस् यता फर्किनुहोस् भनेर हामीले बोलाइरहेका छौँ अब काम छैन त्यसले गर्दाखेरि बेरोजगार भएर पनि जुन तपाईँको मान्छे कुलतमा फसेको त्यसो भएको कारणले गर्दा हामी फ्याक्ट्रीहरू खोल्न खोज्दैछौँ यही होइन त हाम्रो माया धरानी बनाउने फ्याक्ट्रीको निर्माण स्थल
दिनभरि क्यारम बोर्ड खेल्नु पर्दैन दिनभरि रक्सी खोजेर हिँड्नु पर्दैन मान्छे चाहिँ नि बिजी हुनुपर्छ बिजी भयो भने किन तपाईको कुलतबाट टाडा रहन सकिन्छ भन्ने मैले बुझेको छु र यहाँलाई पनि त्यो बुझाउन छ कोशिश गरिरहेको छौ हामीले तपाईहरुको धारामा पानी आउँदैन होला हो आउँछ न ढाट्नुस् यो लाइनमा कहिले पानी आउँदैन थियो पक्वाको खोलाको पानी लिएर चाहिँ नि यहाँले आइराखेको छ तर कतिले चाहिँ तपाईको मिटर निकालेर मोटरले तानी राखेको पनि देखियो त्यसो पनि नगर्नु होला बाडा सबैले खानुपर्छ अभाव छ अब सर्दु खोला यो इनारु तपाईको पुरै भरि भर पानी आइराखेको भए त तपाईलाई टनाटन पानी हामी भकै हो अहिले चाहिँ नि अलि अभाव छ कोका खोलाबाट पानी ल्याउँदै छौ 26 किलोमिटर घुमाउँदै पाइप तान्नु को को आउनु भएको छ हात उठाउनु त दुई जना रहेछ है अरुले त हेरिराखेको मात्रै रहेछ यो भिरै भिर त्यो जंगलले जंगल जंगलले जंगल हाम्रो पानी आउँछ कोका खोलाबाट त्यो त्यसै आउँछ आउँदैन ल्याउनु पनि पाकुरा चलाउनु पर्यो श्रम गर्नु पर्यो हामीले त्यो पनि काम गरिरहेका छौ यहाँलाई पनि भ्याको बेला है सबैले त भ्याउँदैनन् होला भ्याको बेला आउनु होला हप्तामा एक दिन धरानको विकासको लागि काम गर्दाखेरि केही त्यस्तो बिति गई बिति जाँदैन क्या आउनुहोस् काम गरौ म यो पनि भन्न चाहन्छु र विशेष गरी यहाँहरूलाई आज लागौसत नखाऊ नकुमाऊ लागौसत बेचबिखनमा हामी कहिले पनि संलग्न नहौ नहौ हुन नदिऊ भनेर चाहिँ नि सन्देश दिन आएका छौँ र विशेष गरी म हाम्रा किशोरहरूलाई भान्जाहरूलाई छोराहरूलाई भतिजाहरूलाई भन्न चाहन्छु विशेष गरी चाहिँ छोरा मान्छे नै धेरै बिग्रिदो रहेछौँ हामी होइन तपाईहरु त्यो बाटोमा नलाग्नुस् त्यो बाटोमा लाग्दै नलाग्नुस् मान्छेलाई विभिन्न खालका चाहिँ तनावहरु हुन्छ गर्लफ्रेन्ड अर्कोसँग गयो भनेर चाहिँ गाजा खाएर हिँडेको हुन्छ होइन पैसा छैन भएर त्यसले गर्दा गाजा खाएर त्यसो हुँदाखेरि चाहिँ तपाईँको गर्लफ्रेन्ड फर्किने हो र है तपाईँको गर्लफ्रेन्ड अर्काले लगिदियो अनि तपाईँले गाजा खाएर रोटी खाएर चाहिँ त्यो गर्लफ्रेन्ड फर्किन्छ र फर्किँदै तपाईँसँग पैसा छैन त्यसले गर्दा ल्याङफ्याङ भएर हिँड्यो भने झन् पैसा आउँछ र आउँदैन त्यो गलत कुरा हो नशा भनेको भ्रम हो त्यो भ्रममा बाँच्नु हुँदैन वास्तविकतामा हामी बाँच्नुपर्छ सङ्घर्ष गरेर मेहनत गरेर सफल बन्नुपर्छ त्यसरी हामी बाँच्नुपर्छ म मिडियामा आफ्नो सम्पूर्ण धरानवासी युवा मित्रहरूलाई भन्न चाहन्छु तपाईँहरू रातभरि अनेक परिको गतिविधि गरेर दिनभरि दुई बजीसम्म सुत्ने पनि हुनुहुन्छ त्यो पनि नगर्नुहोस् है त्यो पनि नगर्नु बेलामा सुतेर बेलामा उठ्नु त्यति मात्रै गर्नु भयो भने कति मान्छे चाहिँ कति यहाँनिर चाहिँ यस्तो अभिभावकहरू हामी छौँ मेरो छोरा मेरो छोरी बेलामा सुतेर बेलामा उठे मैले भनेको मानस मात्रै अरू केही नगरोस् है सबै कुरा हामीले जोड दिएका छौँ तर नबिग्रोस् भनेर कामना गर्ने अत्यन्तै धेरै यस्ता खालका चाहिँ तपाईँको अभिभावकहरू पनि हामी गाउँ उहाँहरूको लागि पनि हामीले चाहिँ नि भनिरहेका छौँ त्यसो नगर्नुहोस् त्यो खालको चाहिँ नि एउटा भनौँ न अलिकति सम्पन्नै भन्नुपर्छ होला अन्त देश त गरिब छ तैपनि अलिक सम्पन्न खालका परिवारका युवा मित्रहरूलाई पनि म सल्लाह दिन चाहन्छु त्यसो नगर्नुहोस् दिनभरि त्यतिकै हल्लेर हिँड्नेहरू छ त्यो हल्लेर हिँड्नुभन्दा बरु यसो चाहिँ कोकामा आएर एउटा पाइप तान्नु हो भने होइन म जस्तो तपाईँ पनि अलिकति भुर्तिलो अलिक बलियो पनि हुनुहुन्छ ह्यान्डसम पनि हुनुहुन्छ क्या हो अलिक हाँसौँ न भनेर होइन काम गर्नुपर्छ क्या है राम्रो काम गर्ने मान्छे नै राम्रो हुन्छ आज हर्क साम्पाङलाई होइन यस्तो यो अनुहार त परेको छैन तर दार्जिलिङ सिक्किम घुम्नु गएको मान्छे तपाईँको बस फर्काएर धरानमा यो फल्लालाई त नभेटी हुँदैन भने फोटो खिचाउनु किन आउनु अनुहार राम्रो परेको त होइन होइन काम राम्रो गरेको जस्तो देख्छु क्या म चाहिँ आफूलाई अनि त्यो हेर्दाखेरि भनेर फेरि भनिहाल्ला फेरि साह्रै मपाई भयो भन्नु होला होइन त्यो पनि नभन्नु होला म सम्पूर्ण दिदी बहिनीहरूलाई दाजुभाइहरूलाई भन्न चाहन्छु तपाईँहरू हाँसिरहनु जीवनमा खुसी हो सबभन्दा ठुलो विकास
तपाईं ठूलो घरमा बस्नुहुन्छ तर दिनभरि रोएर अथवा दैनिक रोएर बाँच्नुहुन्छ भने त्यसलाई विकास भन्न मिल्दैन तर तपाईं सानै घरमा बस्नुहुन्छ र पनि दिनमा एकचोटि दिल खोलेर हाँस्न सक्नुहुन्छ भने त्यो हो विकास तपाईंहरु सधैं हाँसिरहेको देख्न चाहन्छु म तपाईंहरु सधैं बाँचिरहेको तपाईंहरु सधैं मिलेर बाँचिरहेको मिलेर ढुङ्गा पास गरिरहेको मिलेर ढुङ्गा कुटिरहेको त्यो ढुङ्गा किन कुट्छौ हामी भन्दाखेरि हाम्रो विकासको निर्माणको लागि त्यो देख्न चाहन्छु यार सम्पूर्णको साथ सहयोग यसरी चाहिँ रहिरहौस भन्न पनि चाहन्छु धरान निर्माणको अभियान सबै जनालाई यो लागोस दुर्गासन देखि टाढा रहनको लागि म चाहिँ सल्लाह दिन चाहन्छु प्रेरणा दिन चाहन्छु र आवश्यक सहयोग पनि गर्न तयार छु आज हाम्रा चाहिँ दुई जना अतिथि ज्यूहरुले भन्नु भएको छ उहाँहरु विभिन्न खालका चाहिँ अध्ययनहरु गरेर यो क्षेत्रमा आउनु भएको छ अब के कस्ता कार्यक्रमहरु चाहिँ हामीले लन्च गर्न सकिन्छ त भन्ने बारेमा पनि उहाँहरुले मलाई सल्लाह दिनुभयो र त्यो चाहिँ हाम्रो चाहिँ नाम अनुसार नीति तथा कार्यक्रम अनुसार चाहिँ भन्नु हुन छैन सक्ने खालको देखियो भने ती कार्यक्रमहरु पनि हामी लागू गर्नेछौँ यहाँहरू सबैजना सुरक्षित रहनु होला लागु औषध भनेको आगो हो आगो छोएर आराम हुँदैन है त्यसले पोल्छ घाउ हुन्छ पाक्छ त्यसरी चाहिँ तपाईँको लागु औषधदेखि तपाईँहरू टाढो रहनु होला र म त भन्छु जाड पानीदेखि पनि टाढो रहनु होला है जति पनि हानिकारक जिन्सीहरू छ जुन तपाईँको हानिकारक पदार्थहरू मेरो मतलब जसले चाहिँ हामीले नसाको लागि प्रयोग गरिरहेका छौँ ती सम्पूर्ण पदार्थहरूबाट हामी टाढा भएको हुन सकौँ र एउटा स्वस्थ धरानको परिकल्पनालाई साकार गर्न सकेको हौ यही कामना गर्दै आजको यस हाम्रो लागौँ दुर्गासन विरुद्धको हाम्रो अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु हस्त धन्यवाद नमस्ते के लिएर आउनु मैले यो आफैले अर्ग्यानिक बाँच्नु हेर्नु मर्दा पनि चाहिने बाँच्दा पनि चाहिने यो भनेको एउटा सजावटमा मेरो साहब हजुर यो गरिब चिनो हो एउटा मेरो नाम सुरज गतराज हो होइन म यो बाँसको माता तपाईँलाई कसले भन्यो गरिब यस्तो राम्रो कलाकारलाई कसैले गरिब भन्छ तपाईँ कलाको धनी मान्छे है तपाईँ मनको धनी मान्छे है तपाईँ दिलदार मान्छे हो तपाईँलाई गरिब कसैले भन्न मिल्दैन तपाईँले आफूलाई गरिब कहिले नभन्नु एकदम मेरो माया छ म संसारको सबभन्दा धनी मान्छे हो भन्नुहोस् सबभन्दा संसारको धनी मान्छे हो मेरो नाम सुरज गोत्राज हो मैले यो बाँसको लगभग डेढ महिना जति लगाएर यतिको बनाएर मैले आज उहाँ मेयर साहेबलाई यो एउटा मेरो हृदयबाट चिनो दिँदाखेरि धेरै आफ्नो केटीलाई आइ लभ यु भन्दा मेयर साहेबले नि माया म काठमाडौँ कहिले पनि एकदम जाँदा पनि तपाईँ हर्कासाम्बाङको गाउँको भन्नु है होइन त अनि भनेर म त्यहाँ भन्छु त्यही भएर एउटा मैले आफैले अब कता कता बनाउनु भन्दा बरु आफैले यति चाहिँ राम्रोसँग यसरी चिनु बाँसका खपेटा जोडेर यति राम्रो चाहिँ बनाएर एउटा चिनो दिएको मैले धन्यवाद हस् त धन्यवाद सर ल एकदमै हामीलाई है हामीलाई हस् त धन्यवाद अब एउटा सामूहिक तस्विर खिचौँ अनि दर्शक महानुभावहरू यो सर्दो पुल धरानको वडा नम्बर 20 र वडा नम्बर 11 जोड्ने
मतबरला देखों देखो यो बिस्तु पादो का जाने बाटु को यो सर्दो पुल में आजा हरेक शुक्रवार आए जाना होने लागो पदार्थ दुर्व्यसन विरुद्ध को यो सचेतना मुल्क अभियान आजा ये संपन्न वही को सर यो संपन्न वही से के बचारे ये लिम्बेर हर के संपन्न जीव संग वहाँ सामूहिक रूप में तस्वीर चीज ने कार्यक्रम वही देखो सर अली निके ठुलो स्वभागिता उपस्थिति रहेगो सर यहाँ त्यो भन्दा अझै राम्रो म निर्माण गर्छु मैले यो बाँसको मादल पनि बनाएको बजाएको थिएँ अहिले स्विच अफ छ अनि फर्स्ट अफ पहिलो भन्नु भयो त फेरि यही हो सुरुमा बनाएको पहिले त उहाँ काठमाडौँमा बनाएर यो भन्दा 20 वर्ष अगाडि अभियान पत्रिकामा नाम निकालेको मैले नौ तले धररा हैन अनि तपाईको घण्टा घर अनि अब यो तल के भन्छ यो धरा नैको बीचैमा धरा र इटेरी देखि मास्तिर तरा र भने पनि गीत गाइराथे त्यो बाँसको मादलले अहिले राखिराछु मसँग बाँसको मादल पनि छ अब यो चाहिँ सुरुवात छ नाम सूरज गत्रा